पाउडर लगाइदिनु साह्रो पोलो भने उसले, त्यसो भनेपछि मैले जा धोएर आइज नि त म लगाइदिन्छु भने, पाउडर लगाइदिन्छु भने, कास लागेको जस्तो लाग्यो मलाई त्यति बेला चाहिँ, होइन कास लागेर पोलो होला भन्ने सोचेँ मैले। नानीको अवस्था यस्तो रहेछ, त्यो लिङ्ग अम्लो त होइन लिङ्ग हालेको रहेछ भन्ने कुरा अघिल्लो रात त्यसरी उहाँहरूले गरेपछि नानीको अवस्था त एकदम नाजुक छ, नाजुक यस्तो हो, यस्तो त होइन रहेछ भन्ने कुरा उहाँले पनि प्रमाणित त्यति बेला गर्नुभएको हो। तपाईँको छोरी मलाई दिनु नि त, 5 लाख रुपियाँ म दिन्छु तपाईँको छोरीलाई, मलाई दिनुहुन्छ म किन्छु भने मैले यसरी नै होइन भनेपछि त्यहाँ धेरै ठुलो चर्का चर्की पनि भयो। उहाँको श्रीमती पनि आउनुभयो आएर के भन्यो भने, हामी क्रिस्चियन धर्म लिएको मान्छे हो, हामीहरू त्यसो गर्दैनौँ, मेरो बुढाले त्यसो गर्नै सक्दैन भनिन् होइन। भनेपछि ठिक छ त गर्न सक्दैन भने यो नानीले के भने कि यो नानीलाई सोध्नु अनि यो नानीको अवस्था हेर्नु भन्दाखेरि हामीलाई किन हेर्नु पर्यो भन्ने कुरा गर्नुभयो उहाँले। होइन भन्नुहुन्छ भने तपाईँको घरमा जाउँ, तपाईँको परिवार बुढीहरूलाई पनि देखाउँछौँ हामीहरू, तपाईँको आमाहरूलाई पनि देखाउँछौँ भन्दाखेरि मेरो घरबार बिग्रिन्छ मेरो घरबार बिग्रिन्छ मेरो घरमा नजाउँ भन्ने कुरा गर्नुभयो। त्यहाँको अङ्कलले मलाई भित्र तान्नु भयो के अनि बोलाउनु भयो कि भएन तँलाई बोलाएर तान्नु भएको भन्दाखेरि होइन मलाई त्यत्तिकै तान्नु भयो अनि भित्र लानुभयो, भित्र लगेर खाटमा बस्नुभयो अनि खाटमा बसेर मलाई काखमा राख्नु भएर काखमा राखेर खुट्टा फा गर्न लाउनु भयो अनि हातमाथि राख्न लाउनु भयो अनि घोट्नु भयो भने नानीले मम्मी मेरो पिसाब गर्ने ठाउँ पोलो दुखो भनेर मम्मीलाई पनि त्यो कुरा गरेँ होइन। गरेपछि मम्मीले पनि त्यति बेला कास लागेको होला म पाउडर लगाइदिन्छु नानी भनेर भनेको थिएँ त्यति बेला होइन। अनि भरे जब उसले पाउडर लगाइदिन खोज्दाखेरि चाहिँ खुट्टा अब माथि पार फापार भनेपछि अवस्था अर्कै देखि श्रीमतीले पनि त्यो देखेपछि नमस्ते दर्शकबिन, आज हामी झापाको बिर्तमोड स्थित वैशाख 2 गते भएको जबरजस्तीकरणको घटनामा यहाँ आइपुगेका छौँ। सानो कलिलो 6 वर्षको नानीमाथि भएको जबरजस्तीकरणको घटनाले घटनाको अपराधी समातिसक्दा पनि अहिलेसम्म अपराधीलाई जम्मा 3 महिनाको मात्र कैदको व्यवस्था गरिएको छ भन्ने कुरा हामीले यहाँ सुन्न आएका छौँ। त्यसै कारणले गर्दा फेरि पनि त्यो घटनाले कस्तो रूप लिइरहेको छ र उहाँहरूमाथि त्यो घटनाले कस्तो रूप लिइरहेको छ र उहाँहरूमाथि कस्तो अवस्थाको कुराकानी भइरहेको छ र अपराधीलाई कतिको समय कारवाही जेल वा कस्तो सजाय हुने व्यवस्था गरिएको छ भन्ने विषयमा आज 6 वर्षको कलिलो नानीका पिता हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास घटना चाहिँ कसरी घट्न गयो? खास चाहिँ यो वैशाख 2 गतेको घटना हो होइन। लगभग सर्टकटमा भन्नुपर्दा धेरै लामो पनि नभनौँ होइन, लगभग 2:30-3 बजीको बिचमा भएको घटना हो यो होइन। हामीले ठ्याक्कै टाइम हेरेन पनि त्यति बेला र त्यो अवस्था पनि थिएन हाम्रो होइन। त्यो घटना घटिसकेपछि पनि हामीले थाहा पाएका थिएनौँ, नानीले भनेको थिएन हामीलाई होइन। नानीले मलाई आएर चाहिँ के भनेको थियो भने घोचो बाबा भनेर आएकी थिएँ त्यति बेला चाहिँ, तर मैले त्यति बेला वास्ता गरिनँ होइन। वास्ता नगरेको कारणले त्यति बेला थाहा भएन। अब मैले सायद मैले सोचेँ केही काँडा साँडाले केहीले घोचो होला भन्ने भयो त्यति बेला। अब म पनि उसलाई नानीकै लागि खाजा पकाउनको लागि तयार गर्दै थिएँ नानीलाई खाजाको लागि होइन। अनि पाउडर लगाइदिनु साह्रो पोलो भने उसले, त्यसो भनेपछि मैले जा धोएर आइज नि त म लगाइदिन्छु भने, पाउडर लगाइदिन्छु भने, कास लागेको जस्तो लाग्यो मलाई त्यति बेला चाहिँ होइन, कास लागेर पोलो होला भन्ने सोचेँ मैले। अनि उसले धोएर आइसकेपछि खाजा दिएँ, पहिला खाजा दिएर खाजा पनि खाइनँ त्यति बेला, खाजा मानिनँ। अनि त्यति भएपछि मैले सुत म पाउडर लगाइदिन्छु भने मैले पाउडर लगाइदिएँ, मैले माथिबाटै लगाइदिएँ कपडाले सर दलदेँ। त्यहाँ जुन ठाउँमा भएको घटना हो त्यो ठाउँमा मैले हेरिनँ पनि त्यति बेला होइन।
अनि त्यति गर्दाखेरि नानी निदाई पनि एकैछिनमा निदाई, अनि निदाएपछि जब 6:05 बाँकी थियो हामी उठ्यौँ होइन, उठेर नानीलाई निन्द्रै बोकेर हस्पिटल ल्याएँ। हस्पिटल ल्याएपछि अनि फेरि हामीहरू श्रीमतीलाई लिएर घर गयौँ। घर गएपछि जब खानासाना बनायौँहरू खायौँ होइन, खाइसकेपछि म बाहिर काम गर्न थालेँ। श्रीमती नानीलाई सुताउनेतिर लागि ऊ लाग्दाखेरि नानीले मम्मी मेरो पिसाब गर्ने ठाउँ पोलो दुखो भनेर मम्मीलाई पनि त्यो कुरा गरेँ होइन। गरेपछि मम्मीले पनि त्यति बेला कास लागेको होला, म पाउडर लगाइदिन्छु नानी भनेर भनेको थिएँ त्यति बेला होइन। अनि भरे जब उसले पाउडर लगाइदिन खोज्दाखेरि चाहिँ खुट्टा अब माथि पार फापार भनेपछि अवस्था अर्कै देखी श्रीमतीले पनि त्यो देखेपछि नानी के भयो भनेर आत्तिएर मलाई पनि बोलायो। त्यति बेलै म बाहिर थिएँ। अनि बोलाएपछि गएर के भयो नानी भनेर हामीले दुईजनाले नि सोद्धाखेरि चाहिँ म दोकान गएको थिएँ हजमुला अजिना लिनको लागि, अनि त्यहाँको अङ्कलले मलाई भित्र तान्नु भयो के अनि बोलाउनु भयो कि भएन तँलाई बोलाएर तान्नु भएको भन्दाखेरि होइन, मलाई त्यत्तिकै तान्नु भयो। अनि भित्र लानुभयो, भित्र लगेर खाटमा बस्नुभयो, अनि खाटमा बसेर मलाई काखमा राख्नु भएर काखमा राखेर खुट्टा फा गर्न लाउनु भयो, अनि हातमाथि राख्न लाउनु भयो, अनि घोत्नु भयो भने अनि त्यति भनेपछि तँलाई दुखेन रोइनस् भन्दाखेरि मैले हात हटाइदिएँ भने त्यो अनि अरू के भन्नुभयो त भन्दाखेरि चुइगम दिनुभयो, दुईवटा चुइगम दिनुभयो, अनि मलाई बोकेर बाटो क्रस गराइदिनु भयो, अनि म आएको भने भनेपछि त्यसपछि तपाईँहरूले चाहिँ भनौँ न अपराधी चाहिँ अब भनौँ न छोरीको घटना चाहिँ के कसरी भएको भन्ने कुरा त बुझ्नुभयो होइन, त्यसपछि तपाईँ के गर्नुभयो? अनि हामीहरू लगत्तै तुरुन्तै हामीहरू राति सुत्ने अवस्था थियौँ हामीहरू होइन, सबैजना अब सुत्ने अवस्था थियो हाम्रो त्यति बेला। लुगाहरू पनि सबै हामीले ड्युटीबाट गएर लुगा म पनि त्यहीँ त्यही स्कुलमा हामीहरू जहाँनिर घटना भएको त्यही घटना भएकै ठाउँमा म त्यहीँ स्कुलमै सेक्युरिटी गर्थेँ होइन, म पनि त्यहीँनिर गर्दै थिएँ। अनि हामीले लुगा अब राति सुत्ने बेलाको लुगा हाफप्यान्टहरू लाएर म्याक्सीहरू लाएर होइन त्यसरी सुत्ने अवस्था थियो। त्यही अवस्था हामीहरू त्यहीँ नजिकै हाम्रो एकजना माओली दाई हुनुहुन्थ्यो, माओली दाईकोमा गयौँ, पहिला दाईकोमा जाउँ अनि त्यहाँ कुरा बुझौँ, बा नानीले कै गल्ती बोलेकी हो कि बा उसले बनाए कि भनेर हामीहरू गयौँ। त्यहाँ गएपछि दाजु भाउजूलाई अनि त्यही घर दाजुकै घर साउनीलाई पनि बोलायौँ, बोलाएर उहाँहरूले हेरिदिनु न के भएको नानीलाई यस्तो छ अवस्था हामीले हेर्दा त भन्दाखेरि उहाँहरूले पनि हेर्नुभयो। हेरिसकेपछि अवस्था त यो त 6 नानीको त यस्तो हुँदैन भन्ने कुरा गर्नुभयो उहाँहरूले पनि। अनि त्यति भएपछि हामीहरू तुरुन्तै त्यो मान्छेलाई पक्रिन गयौँ होइन, पक्रिन जाँदा जाँदै हामीले बाटैमा भेट्यौँ। उता दोकानबाट फर्किँदै थियो या कहाँबाट फर्किँदै थियो त्यो हामीले जानेन होइन, अनि बाटोमै भेट्यौँ। बाटोमा भेटेर दाई छोरीले त यसो यसो भन्छ त भनेर मैले भन्दाखेरि कहाँ म त्यस्तो गर्छु, म नातिनी सम्मानको मान्छेले भन्यो होइन। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ? 40 हजुर। अनि त्यसो भनेपछि अनि यो बच्चीले के बनाएर भन्यो कि हामीले सिकाएको हो यसलाई आफै सोच्नु त, तपाईँ आफै सोध्नु यो छोरीलाई भनेर हामीले भन्यौँ। भन्दाखेरि उसले आफै सोध्यो, सोधेर नानी तर के कसले के गर्यो भन्दाखेरि तपाईँले मलाई यसरी घोट्नु भयो भनेर डाइरेक्टली उसले उसलाई नै देखाएर भने भनेपछि अनि ल ठिक छ तपाईँले होइन भन्नुहुन्छ भने तपाईँको घरमा जाउँ, तपाईँको परिवार बुढीहरूलाई पनि देखाउँछौँ हामीहरू, तपाईँको आमाहरूलाई पनि देखाउँछौँ भन्दाखेरि मेरो घरबार बिग्रिन्छ मेरो घरबार बिग्रिन्छ मेरो घरमा नजाउँ भन्ने कुरा गर्नुभयो। दबाई गर्न लैजाउँ न त त्यसो भए भन्ने कुरा गर्नुभयो। अनि हामीले दबाई गर्ने ठुलो कुरो होइन, हामीलाई दबाई चाहिएको होइन, दबाई उपचार चाहिएको होइन, गर्न खोजेको के हो तैँले भनेर मैले यसरी नै मुख छोडेँ। गर्न खोजेको तैँले के भनेर मुख छोडेपछि हेर्नु भाइ ठुलो कुरा नगर्नु
भन्ने कुरा गर गरेपछि दाजुले लु तिम्रो घर नजाने भने मेरो घरमा हिँड भनेर दाजुले र मैले पनि भने होइन उहाँ लग्यौँ. उहाँ लगेपछि पनि तपाईँको बुढीलाई बोलाउनुहुन्छ कि हुन्न भन्यौँ. हामीले धेरैचोटि भन्यौँ त्यहाँको दिदीहरूले पनि भन्नुभयो आन्टीहरूले पनि भन्नुभयो. भन्दाखेरि मेरो घरबार बिग्रिन्छ यसरी नै भनिरहेको होइन. त्यसो भने मैले के गर्नुपर्ने त त्यही भनेपछि मैले झर्केर बोलेपछि बाध्य अब उसको के समस्या थियो हामीले जानेनौँ होइन. अनि अन्तिममा गएर बुढीलाई फोन गरेर बोलाएँ त्यहीँनिर होइन. बोलाएपछि उहाँको श्रीमती पनि आउनुभयो. आएर के भन्यो भने हामी क्रिस्चियन धर्म लिएको मान्छे हो हामीहरू त्यसो गर्दैनौँ मेरो बुढाले त्यसो गर्नै सक्दैन भनिन् होइन. भनेपछि ठिक छ त गर्न सक्दैन भने यो नानीले के भने कि यो नानीलाई सोध्नु अनि यो नानीको अवस्था हेर्नु भन्दाखेरि हामीलाई किन हेर्नु पर्यो भन्ने कुरा गर्नुभयो उहाँले होइन. अनि होइन भने यो नानीले किन झुट बोली त भनेर तपाईँको छोरीलाई या एक झापड लाएर ढाँट्न लाउनु भोलिपल्ट यो कुरा ढाँट्छे भन्दाखेरि तपाईँलाई कति पैसा चाहिएको छ म दिन्छु हामी दिन्छौँ भन्ने कुरा गर्नुभयो उहाँले. उहाँले त्यसो भन्दाखेरि मैले प्रतियोगिता तुरुन्तै दिइहालेँ. तपाईँको छोरी मलाई दिनु नि त 5 लाख रुपियाँ म दिन्छु तपाईँको छोरीलाई मलाई दिनुहुन्छ म किन्छु भने मैले यसरी नै होइन भनेपछि त्यहाँ धेरै ठुलो चर्काचर्की पनि भयो. भएपछि हामीले त्यहीँ मनमोहन हस्पिटलकै मेरो श्रीमती काम गर्ने हस्पिटलको इन्चार्ज लाई फोन गऱ्यौँ. सर यस्तो यस्तो भयो भनेर कमल भट्टराई हुनु उहाँको नाम होइन. अनि कमल सरले आएर मेरो कुरा त पहिला मैले फोन गर्दाखेरि त विश्वास गर्नुभएको थिएन. भरे मेरो श्रीमतीले फोन गरेपछि सर हाम्रो लागि त्यति पनि नगर्नु भनेर रुँदै फोन गरेपछि उहाँ आउनुभयो. उहाँ लगायत एकजना सेक्युरिटी गार्ड अनि अरू दुईजना स्टाफहरू पनि लिएर आउनुभएको थियो होइन. उहाँहरूले ल्याएर हस्पिटलमा लु तपाईँहरू पनि हिँड्नुहोस् भनेर उहाँलाई पनि हालेर लिएर आइयो होइन. लिएर आइसकेपछि अनि इमर्जेन्सीमा राखेपछि इमर्जेन्सीको डक्टरहरूले पनि सोध्नुभयो त्यो नानीलाई बच्चालाई होइन एक्लै पारेर के भयो नानी तँलाई कसले के गर भनेर सोद्धाखेरि त्यही कुरा दोहोरिएपछि त्यही हस्पिटलकै डक्टरहरूले नि यो केस हामीले हेर्न मिल्दैन यसलाई फरवर्ड गरिदिउँ भनेर तुरुन्त पुलिस बोलाइदिनु भयो होइन. पुलिस बोलाएपछि राति 9-10 बजीतिर पुलिसहरू आउनुभयो. आएर नानी अलिकति बोल्न नसक्ने अवस्था थियो त्यति बेला होइन. नानीले बोल्न नसक्ने अवस्था भएको कारणले तपाईँहरू आफै भनिदिनुहोस् भने के हो कुरा भनेर भनिदिनु भयो. त्यति बेला हामीले बयान यस्तो यस्तो भनेर दियौँ त्यहीँनिर हस्पिटलमै. दिए पश्चात उसलाई पक्रिएर प्रहरी चौकीतिर लानुपर्ने त्यति बेला लानुपर्ने हो. तर बाटोमा लगेर उसलाई चारतिर फोन गर्न थाले त्यहीँको प्रहरीहरूले होइन. कसलाई फोन गरेको हामीले बुझेनौँ त्यो कुरा त. तर बिच बाटोमा लगेर उसलाई फोन गर्नु हरेक मान्छेहरूलाई फोन गर्ने यताउता गर्ने गरेपछि यो मान्छेलाई छोड्छन् भन्ने हामीलाई लागेपछि त्यहाँको हस्पिटलका स्टाफहरू सबैलाई र डक्टरहरूलाई सबैलाई भनेपछि होइन यो मान्छे भाग्छ यसलाई छोडाउँछन् भनेर उहाँहरूसहित लागेर यो मान्छेलाई के गर्न खोजेको तपाईँले भनेर त्यहाँको पुलिसहरूलाई दुईजना प्रहरीहरू आउनुभएको थियो. उहाँहरूलाई पनि हप्काएपछि अनि मात्रै लिएर जानुभएको होइन भने बाटोबाटै चाहिँ उहाँलाई चाहिँ छोड्नको लागि चाहिँ तर्खर गरिएको थियो प्रहरीबाट. हजुर सायद हुन पनि सक्छ. अब के हो होइन उहाँहरूले नै जान्ने कुरा हो होइन. तर उसलाई समातिसकेपछि प्रहरी डाइरेक्ट प्रहरी चौकी लानुको सट्टा बाटोको बिचमा छलफल गर्ने फोन गर्न दिने प्रहरीबाट पनि लापरवाही भएको कुरा हामीले बुझिरहेका छौँ. र अहिले चाहिँ अपराधीलाई चाहिँ कस्तो कारवाही भइरहेको छ? अब अहिलेसम्म के कस्तो भयो भन्ने कुरा भन्दा पनि अब हामीलाई धेरै धम्की होइन. हामीहरू जुन जहाँनिर घटना भएको थियो त्यो घटना भएकै स्थलमा म हामीहरू त्यहाँ बस्थ्यौँ त्यति बेला. अहिले त यहाँ भर्खर 1 महिना जति भयो होइन यता आएको. त्यहाँनिर हाम्रै हामी बसेकै घर साउले पनि तिनीहरूलाई मार्छन् तिमीहरू यहाँबाट निस्केर गइहाला भागिहाला भन्ने कुरा उहाँले नि गरिराख्दाखेरि हामीले बाध्य भएर यहाँ सर्यौँ होइन. अहिले पनि अब अघिल्लो दिन बेलुका राति 11 बजी
पनि उहाँले नि फोन गरेर बिरतामोड नगरपालिकाका महिला सञ्जालका अध्यक्षहरूलाई बोलाएर उपमेयर मेयरहरूलाई शुद्ध बोलाएर फोन गरेर नानीको अवस्था यस्तो रहेछ, त्यो लिङ्ग अम्लो त होइन लिङ्ग हालेको रहेछ भन्ने कुरा अघिल्लो रात त्यसरी उहाँहरूले गरेपछि एकजना साबिता मेम आउनुभएको थियो, महिला हाम्रो महिला सञ्जालकै अध्यक्ष हो या के हो होइन, उहाँ आएर फोटो खिचेर पनि लानुभयो। नानीको अवस्था त एकदम नाजुक छ, नाजुक यस्तो हो, यस्तो त होइन रहेछ भन्ने कुरा उहाँले पनि प्रमाणित त्यति बेला गर्नुभएको होइन। अनि त्यसको भोलिपल्ट नि हामीहरू जुरुक्क उठेर लु हस्पिटल लैजाउँ इलाका जाउँ भन्दाखेरि उहाँले हामीलाई हप्काउनु भयो, तिमीहरू जाओ तिमीहरू भागिहाल यहाँ मान्छे आउँदैछन् भनेर यसरी नै हामीलाई डर देखाउनु भयो होइन। हामीहरू अहिले पनि धम्की आइरहेको छ तपाईँहरूलाई उनीहरूको परिवारबाट अथवा उनीहरूको आफन्तबाट तपाईँहरूलाई? अहिले त छैन, अस्ति हामीहरू अदालतमा बयानको लागि होइन वक्तव्यको लागि जाँदाखेरि उतैपट्टिका केही मान्छेहरू लागेका थिए होइन, उसका आफ्ना मान्छे या उसका इष्टमित्र को हुन् हामीहरू चिन्दैनौँ होइन, तर हामीहरूबाट हाम्रो पक्षबाट जतिजना त्यहाँ बयान दिन जानुभएको थियो उहाँहरूलाई बोलाउने एक्लै एक्लै पार्ने, हाम्रै बुवाहरूलाई मेरो बुवालाई नि पनि आधी घन्टा एक घन्टा एक्लै एक्लै पारेर के भने त्यो कुरा त हामीले बुझ्यौँ। प्रशासनबाट भयो कि अर्को भनौँ न जुन उनीहरूको पक्षबाट होइन, को मान्छे हामीहरू चिन्दैनौँ, त्यही मान्छेले हामीलाई फोन गरेर पनि एउटा छोरी मान्छेलाई एक्लै एक्लै उनीहरूको घरमा कोठामा बोलाउनुको कारण त्यति बेला हामीले अस्ति पनि भनेको थिएँ मैले, त्यो कारण के हो त एक्लै एक्लै एउटा महिला मान्छेलाई बोलाउनु, हामीहरू परिवार पनि थियौँ, बुढा थियौँ, हाम्रा बाबुआ थिए, हामीहरू पनि त्यही अनुसारको स्टेपले आउँथ्यो। अहिले चाहिँ कारवाहीको लागि चाहिँ कस्तो भइरहेको छ तपाईँहरूलाई, चाहिँ के लागिरहेको छ कारवाही चाहिँ उनीहरूलाई चाहिँ भनौँ जुन अपराधीलाई चाहिँ चाँडै छोड्ने अवस्था छ अथवा कारवाहीको कस्तो दायरा छ र तपाईँहरूले चाहिँ के चाहनुहुन्छ अब? अब हामीले त के चाहनु र हामीले गर्ने कुरा पनि होइन, एउटा कानुनले गरिदिने कुरा हो होइन। हामीले त अहिले त मान्छेले पैसाको लागि पैसाको पछाडि लाग्दो रहेछ होइन, अहिले पैसाले सबै कुरा हुँदो रहेछ, कानुन पनि पैसाले किनिँदो रहेछ, यहाँसम्म कि यसरी बुझिएको छौँ हामीले पनि होइन, धेरै कुरा त्यस्ता कुरा पनि आए होइन। तिमीहरूको नानीको भविष्य हेर, यो यत्रो ठुलो यो कुरालाई ठुलो नबनाओ भनेर हरेक तिरबाट हामीलाई फोनहरू पनि आए होइन, हामीहरू टेरेनौँ, हामीहरू किन टेर्छौँ किन टेर्छौँ त, हामीहरू पनि एउटा पीडितले न्याय पाउँदैन भने हामी पनि यहाँ मात्रै होइन कहाँ गएर लड्नुपर्छ, हामी पनि लड्न तयार छौँ होइन। एउटा बच्चाको लागि त्यो बच्चाले बोलेको कुरा झुटो जसले भन्छ होइन, त्यसका बाबुआ पनि हुन्छन्, हामी हाम्रा जस्तै छोराछोरी हुन्छन् होइन, उनीहरूका पनि हुन्छन् नि, उनीहरूका छोराछोरीलाई कसैलाई रहर हुँदैन क्या, उसको छोरीलाई उसको इज्जतमाथि दाग लगाउने कसैको पनि रहर हुँदैन। भनेपछि नानीको अवस्था अहिले कस्तो छ? नानीको अवस्था अहिले पनि अब पोलो पिसाब पोलो भुँडी दुखो भनि नै राखेकी छ होइन, अहिले दुई तिन दिन भयो स्कुल जान थालेको होइन, हामीले अब घरमा राख्दा पनि घरमा राखिराख्दा पनि अब केटाकेटी खेल्छन् उफ्रिन्छन् धेरै भनेर स्कुल पठाउनै उचित मानेर स्कुल पठायौँ होइन। त्यहाँ अदालतबाट अब अहिले पूर्वपक्षमा थुनाको लागि राखेको छ अरे भन्ने कुरा चाहिँ थाहा पाइयो होइन, थाहा छ हामीलाई त्यति नै हो। महिनाको लागि सजाय कति महिनाको लागि दिन लागेको छ थाहा छ त्यस्तो केही? त्यो केही पनि थाहा छैन अहिलेसम्म पनि हामीलाई साँच्चै भन्नुपर्दा रिपोर्ट कस्तो आयो भनेर हामीलाई अहिले पनि देखाएको छैन र भनेको पनि छैन, हामीलाई कसैले भनेको छैन अहिलेसम्म पनि। दोषी पत्ता लगाइसक्दा पनि र दोष भनौँ न हरेक कुराहरूबाट दोषी प्रमाणित गरिसक्दा पनि नेपाल सरकार नेपाल प्रहरीले किन अपराधी लुकाउन खोज्छ, किन कारवाही गर्न खोज्दैन? पीडित परिवार पीडामा छँदैछ, दोषी उम्किरहेको छ, हाम्रो देश नेपाल यसरी नै चलिरहेको छ। यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्न चाहन्छु भने त्यो छ वर्षको बालिकाले न्याय पाउनुपर्छ, यो हामीले मात्रै होइन सिङ्गो नेपालले बोल्ने कुरा हो होइन, सबैले मिडियाहरू लगायत सबै सम्पूर्ण हामी जस्तै बाबुआमा अरू पनि छन् होइन धेरै छन्, उहाँहरूले पनि बोलिदिनुपर्छ यो कुरामा, जबकि
कानुनभित्र कानुनसम्म जाँदा पनि अदालतसम्म जाँदा पनि अदालतमै आएर तेरो छोरीको भविष्य हेर्नुपर्छ, बाबुभन्दा अगाडि नबढ भनेर मलाई एकजना हामीलाई जसले थर्काएको थियो त्यो मान्छेले त्यहाँ आएर पनि त्यो कुरा गर्नुभएको छ, बाबुभन्दा अगाडि त ठुलो होइनस् तैँले बोल्ने काम छैन भन्ने कुरा गर्नुभयो उहाँले होइन। म पनि एउटा त्यो छोरीको बाउ त हो, मैले पनि बोल्ने अधिकार पाउनुपर्छ होइन। तर अदालतमा आएर उसले तेरो छोरीको भविष्य हेर भन्नुको कारण त्यसको पछाडि के छ हामी जान्दैनौँ। उसले पैसाले हामीलाई किन्न खोजेको या त्यहाँको सरकारी वकिलहरूलाई त्यहाँको वकिल र त्यहाँ उसलाई अदालतलाई नै किन्न खोजेको त्यो हामीले बुझेका छैनौँ होइन। तर हामीले चाहेको भनेको त्यो नानीले न्याय पाउनुपर्छ र सँगसँगै त्यो नानीमाथि लागेको जुन दाग हो त्यो दागको क्षतिपूर्ति पाउनुपर्छ त्यो नानीले, हामीले भन्दा पनि त्यो नानीले त्यसको क्षतिपूर्ति दिलाउनुपर्छ सबैजना मिलेर भन्ने मेरो आग्रह गर्दछु। हस् धन्यवाद।